बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। हामीले विभिन्न श्रृङ्खलाहरूमा निरन्तर रूपमा श्रीमद् भगवद् गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीताको दोस्रो अध्याय जहाँ 72 श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई एउटा महत्त्वपूर्ण उपदेश, महत्त्वपूर्ण ज्ञान दिनुभएको छ र हामीले विभिन्न अगाडिका श्रृङ्खलाहरूमा प्रत्येक श्लोकहरू एक एक गरेर ती श्लोकका विभिन्न पदार्थहरूको अर्थ गाम्भीर्यलाई पनि हामीले ध्यान गरेर त्यसलाई विचार गरेर हामीले परिचर्चा गरिसकेका छौँ र समग्र यो द्वितीय अध्यायको सम्पूर्ण यो 18 अध्यायमा संग्रहित 18 अध्याय यो गीताको सबै कुरालाई हेर्दाखेरि यो दोस्रो अध्यायलाई असाध्यै महत्त्वपूर्ण रूपमा लिइन्छ। किनभने जीवनलाई बुझ्नको निमित्त मानव जीवनको यथार्थ कर्म के हो, जीवन के हो र वास्तवमा के कारणले गर्दाखेरि कसरी यो जीवन प्राप्त भयो र यो जीवनमा गरेका कर्मले हाम्रो जीवनलाई कसरी प्रभाव पार्छ भन्ने बारेमा यहाँ एउटा दिव्य ज्ञानको उपदेश गरिएको छ। यस अर्थमा पनि यो गीताको द्वितीय अध्यायलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। हामीले जीवन प्राप्त गरिसकेपछि धेरै कुराको खोज अनुसन्धान गर्छौँ, विभिन्न कुराहरू अध्ययन गर्छौँ जुन हामी आफूभन्दा बाहिरका विषयहरू, संसारका विभिन्न वस्तुहरू, विभिन्न क्रियाकलापहरूसँग सम्बन्धित विषयमा हामीले धेरै गहिरो अध्ययन गर्छौँ, धेरै खोज अनुसन्धान गर्छौँ। तर यो जीवन प्राप्त गरेर, सबै कुराको ज्ञान गरेर, सबै कुराको बारेमा जानकारी प्राप्त गरेर त्यति गरिरहँदा पनि यदि हामीले आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा म को हुँ भन्ने बारेमा यदि थाहा नपाइकन हाम्रो जीवन सकियो भने सबैभन्दा निरर्थक जीवन त्यो हुन्छ। यहाँ त्यही कुरा यो गीताको दोस्रो अध्यायले बताउँछ।
यसको निचोडमा भन्दाखेरि गीताको दोस्रो अध्यायको सार के हुन सक्छ? यो दोस्रो अध्यायलाई सारमा भन्दाखेरि निष्कर्षमा हामीले कसरी बुझ्न सक्छौं भने सुरुमा भगवानले भन्नुभयो, अर्जुनले प्रश्न गरिसकेपछि, जिज्ञासा राखिसकेपछि, तम तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षण विषीदन्तमिदं वाक्यम् उवाच मधुसूदन। त्यति बेला जब त्यो युद्ध भूमिको बीचमा गइसकेपछि अर्जुनको मनोभावनामा जुन किसिमको परिवर्तन आयो र वरिपरि सबै आफ्ना आत्मीय व्यक्तिहरूलाई देखिसकेपछि आफ्नो कर्तव्य कर्मलाई पनि अर्जुनले बिर्सने स्थितिमा परे र एउटा संशय युक्त अवस्थामा पुगिसकेपछि त्यसले गर्दा असाध्यै चिन्ताले ग्रस्त भएका एउटा मानवको निमित्त, मेरो जीवनको निमित्त मैले कस्तो कर्म गर्नुपर्छ, मेरो निमित्त मैले कस्तो कर्म गर्दाखेरि मलाई धर्म प्राप्त हुन्छ, कस्तो कर्म गर्दाखेरि अधर्म प्राप्ति हुन्छ भनेर आफ्नो कर्तव्य कर्मको चयन कसरी गर्ने भन्ने विषयले अर्जुनलाई असाध्यै चिन्तित बनाएको थियो र त्यसकारण अर्जुनका आँखा पनि अश्रुपूर्णाकुलेक्षणम, आँसु टिलपिल गरिराखेका आँखाबाट आँसुका अश्रुधाराहरू निस्कन थालेका र चिन्ताले ग्रस्त भएका त्यस्ता अर्जुनलाई त्यो चिन्ताबाट मुक्त गर्नको निमित्त यहाँ भगवानले महत्त्वपूर्ण उपदेश गर्नुभयो, जसको निमित्त यहाँ अर्जुनलाई मात्रै होइन, अर्जुनलाई एउटा आधार बनाएर सकल मानवलाई, सम्पूर्ण मानिसलाई जीवन के हो र जीवनमा कर्म कसरी गर्नुपर्छ र कुन मार्गबाट जीवनको एउटा वास्तविक लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने बारेमा यहाँ त्यो विधि भगवान श्री कृष्णले बताउनु भएको छ र त्यसमा मुख्य गरेर मानिसको जीवन प्राप्त गरिसकेपछि हामीले शरीर म हुँ भन्ने भावनालाई त्याग गर्नुपर्छ। हामीले देखेको शरीर मात्रै म होइन, शरीर मात्रै मेरो सत्ता, मेरो अस्तित्व होइन, शरीरभित्र पनि विभिन्न तत्त्वहरू, विभिन्न अवयवहरू रहेका छन्। तिनको सहायताले, तिनको सहयोगले मेरो जीवन बनिराखेको छ र त्यसभित्र मुख्य गरेर शरीरका एउटा स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरको बारेमा, त्यस्तै शरीरदेखि अतिरिक्त मन, बुद्धि पनि शरीर हामी भित्रैका तत्त्वहरू हुन् र तिनको कार्यलाई, तिनको स्थितिलाई हाम्रा कस्ता कस्ता व्यवहारले प्रभाव पार्छन् र हामीले कस्तो कर्म गरिसकेपछि हाम्रो बुद्धिलाई स्थिर गर्न सकिन्छ, अर्थात् स्थितप्रज्ञ बन्न सकिन्छ, कसरी हामीले हाम्रो मन र हाम्रा इन्द्रियहरूलाई संयमित गर्न सकिन्छ र त्यसबाट
कुन प्रक्रियाबाट त्यो कल्याणको मार्ग प्राप्त हुन्छ भन्ने बारेमा यहाँ क्रमिक रूपमा भगवान श्रीकृष्णले बताउनु भएको छ। जीवनमा अरू धेरै शास्त्रहरू पढ्न नसके पनि, धेरै शास्त्रहरूको सार हामीले थाहा पाउन नसके पनि यो गीताको दोस्रो अध्याय हामीले जान्नै पर्छ। यो दोस्रो अध्याय हामीले बुझ्नै पर्छ, जसले हाम्रो जीवनलाई एउटा सत्मार्ग प्रदान गर्छ। र त्यसरी त्यो चिन्तित अवस्थामा रहेका अर्जुनलाई पनि त्यो चिन्ताबाट मुक्त गराएर, त्यसबाट उन्मुक्त बनाएर एउटा जीवनको निमित्त, कल्याण प्राप्तिको निमित्त सत्मार्ग निर्देश यहाँ गरिएको छ। किनभने त्यो मुक्ति प्राप्त गर्ने, त्यो मुक्ति प्राप्तिको चाहना मानिसलाई त्यति बेला बल्ल प्राप्त हुन्छ। त्यति बेला बल्ल मानिसले त्यो मुक्ति प्राप्तिको चाहना राख्छ जब शरीरको वास्तविकता, शरीरका विभिन्न अवस्थाहरू र यो संसार भनेको बाह्य रूपमा देखिएको चीज मात्रै संसार र म भनेको बाह्य रूपमा देखिएको मात्रै शरीर म होइन भन्ने तथ्यलाई पनि हामीले सर्वप्रथम बोध गर्नुपर्छ। र त्यसपछि जीवनलाई त्यो कल्याणको मार्गमा कसरी लैजाने, जीवनलाई सार्थक कसरी बनाउने, हामीले त्यो शास्त्रले बताएको धर्म, अर्थ, काम, मोक्ष जीवनका यी 4 पुरुषार्थलाई हामीले कसरी प्राप्त गर्ने, त्यसको निमित्त वेदान्त शास्त्रमा भने जस्तै उपेय प्रतिपत्त्यर्था उपाया अव्यवस्थिता, जसरी कुनै पनि प्राप्तियोग्य वस्तु, यहाँ प्राप्तियोग्य वस्तु प्राप्तिको निमित्त जो प्राप्तिको निमित्त योग्य नै छैन, त्यस्तो वस्तुको प्राप्तिको निमित्त प्रयत्न गर्नु पनि निरर्थक हुन्छ। त्यसकारण जुन यो जीवनमा हामीले प्राप्त गर्न सम्भव छ, यही जीवनमा प्राप्त गर्ने हो। त्यसो भएर मानव जीवनलाई सार्थक बनाउने 4वटा पुरुषार्थ, जो धर्म प्राप्ति, अर्थ प्राप्ति, काम प्राप्ति र मोक्ष प्राप्ति, सर्वप्रथम धर्म प्राप्तिको निमित्त आचरण गर्नुपर्छ र धर्म प्राप्त भइसकेपछि धर्मपूर्वक अर्थोपार्जन गर्ने, धर्मपूर्वक सम्पत्ति आर्जन गर्ने र त्यो सम्पत्तिबाट धर्मपूर्वक आर्जन गरेको सम्पत्तिलाई सही प्रयोग गरेर आफ्ना आवश्यकताहरू पुरा गर्ने र ती आवश्यकताहरू पुरा गर्दै जीवनको अन्तिम वास्तविक लक्ष्य भनेको त्यो मोक्ष प्राप्तिको मार्गमा निरन्तर अभ्यास गरेर अन्तिममा त्यही ब्रह्म निर्वाण पदलाई, त्यो ब्राह्मीको स्थितिलाई प्राप्त गरेर देह त्याग गर्नु, यो मानव जीवनको लक्ष्य हो, मानव जीवनको पुरुषार्थ हो। र त्यसकै निमित्त ती चिजलाई प्राप्त गर्नको निमित्त, त्यो प्राप्तियोग्य वस्तु प्राप्त गर्नको लागि उपाय अव्यवस्थिता, त्यसको उपायहरू अनन्त हुन्छन्, त्यसका बाटाहरू धेरै हुन्छन् भनेर जसरी वेदान्त शास्त्रमा बताइएको छ, तदनुसार नै यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई मुख्य गरेर
तीनवटा मार्गको बारेमा उपदेश गर्नुभएको छ। सबभन्दा पहिला साङ्ख्य योगबाट सुरु गर्नुहुन्छ। साङ्ख्य योग भनेको ज्ञान योग। त्यसैले यो दोस्रो अध्यायमा सबैभन्दा महत्त्वपूर्ण ज्ञान योगको मार्ग रहेको हुनाले यो अध्यायको नाम पनि साङ्ख्य योग। जसरी पहिलो अध्यायमा अर्जुन विषाद योग, अर्जुनको मनमा उत्पन्न भएको विषाद अर्थात् त्यो चिन्तालाई योगसँग लगेर त्यो चिन्ताबाट मुक्त गर्नको निमित्त जुन कुरा त्यहाँ बताइएको थियो, जुन संवाद त्यहाँ भइराखेको थियो, र त्यसबाट फेरि यो दोस्रो अध्यायमा आएर एउटा ज्ञानको महत्त्वपूर्ण मार्ग यहाँ बताइएको छ। त्यो साङ्ख्य भनेको जहाँ विवेकको कुरा हुन्छ, विवेकलाई बढी प्राधान्यता दिएको हुन्छ ज्ञानमा, र जसबाट ऋते ज्ञानान्न मुक्ति अर्थात् मुक्ति प्राप्तिको निमित्त ज्ञानलाई एउटा साधन मानेर त्यो मुक्तिलाई प्राप्त गर्न सकिन्छ भन्ने मार्ग। त्यस्तै गरी भक्तिको मार्ग र कर्मको मार्ग, कर्म कसरी गर्नुपर्छ र कर्मबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ, भक्तिबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ, यी विषयहरू पनि यहाँ प्रस्तुत भएका छन्। र यसरी यो मार्गबाट, यो ज्ञानबाट हामी सबै सिञ्चित बन्नुपर्छ र त्यो ज्ञानको सेचनले हाम्रो जीवनलाई फलीभूत बनाउन सकिन्छ। त्यसको निमित्त हामीले शास्त्रको अभ्यास गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ आज पनि दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 23 गते शुक्रबार, तदनुसार 2022 जनवरी 7 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष पञ्चमी तिथि साँझ 4:12 सम्म रहनेछ। त्यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछ। शतविषा नक्षत्र बिहान 11:27 सम्म रहनेछ। त्यसपछि पूर्व भाद्रपदा नक्षत्र सुरु हुनेछ। व्यतिपात योग, बालवकरण, आनन्दादि योगमा सौम्य योग। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:23 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आर्थिक अवस्था मजबुत हुने देखिए पनि पारिवारिक जीवनमा भने केही समस्याहरू, उल्झनहरू देखा पर्नेछन् र लामो समयदेखि अवरुद्ध कार्यहरू पुरा गर्नको लागि आज गरिएको प्रयासले पनि सफलता प्राप्त गर्न सक्ने अवस्था देखिँदैन। त्यसै गरी आजको दिनमा परिवारमा पनि केही अशान्ति, मनोमालिन्यताहरू, विश्वासको सङ्कट हुने अवस्था रहेको छ र मित्रवर्गहरूबाट पनि आजको दिनमा अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने हुँदा मनमा खिन्नता र वैमनस्यताको स्थिति सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी सरकारी पक्षबाट आजको दिनमा विशेष खालको लाभ तथा उपलब्धिहरू हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ। समाजमा मान सम्मान, इज्जत प्रतिष्ठा कायम गर्न सकिनेछ र सामाजिक तथा धार्मिक क्रियाकलापमा सहभागी
भएको कारणले मनमा सन्तोष उत्पन्न हुने देखिन्छ र आत्मबल र आत्मविश्वासमा पनि आजको दिनमा वृद्धि भएर जानेछ र दाम्पत्य जीवन प्रेम सम्बन्धमा पनि आजको दिनमा अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। विशेष गरी स्वास्थ्यमा केही प्रतिकूलताहरू देखा पर्न सक्छन्, तथापि पारिवारिक सम्बन्ध र आर्थिक स्थिति भने आजको दिनमा बलियो भएर जानेछ। अस्वस्थताको स्थितिमा पनि कार्यभारमा वृद्धि हुनेछ र कार्यहरूले कुशलतापूर्वक पार हुने अवसर पाउनेछन् र खर्चमा पनि केही बढोत्तरी हुनेछ र अध्ययन अध्यापनको क्षेत्रमा भने केही प्रतिकूलताको अवस्था देखिएको छ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आफन्तहरूसँग विवाद उत्पन्न हुनेछ, बोलीको नकारात्मक अर्थ पर्नेछ। त्यसकारणले सकेसम्म बोल्दाखेरि अत्यन्तै संयमता र धैर्यतालाई नगुमाएर संयमताका साथ अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय अथवा नयाँ क्षेत्रमा कुनै लगानी गर्ने सोच बनाउनु भएको छ भने त्यसलाई आज स्थगित गरेर अर्को कुनै नयाँ अनुकूल दिनमा सुरु गर्नुभयो भने त्यसबाट सकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा भूमि, भवन, वाहन तथा आर्थिक कारोबारहरू पनि सकेसम्म नगर्नुहोला। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने अत्यन्तै अनुकूल समय रहेको देखिन्छ। साझेदारीमा केही काम सुरु गर्दै हुनुहुन्छ भने पनि आजको दिनको लागि त्यो अत्यन्तै उपयुक्त रहेको छ। स्वास्थ्यमा केही प्रतिकूलताको बावजुद आफ्ना कार्यहरूमा सिद्धि हुने देखिन्छ। त्यसै गरी विभिन्न मुद्दा मामिलाहरूबाट आजको दिनमा छुटकारा पाउन सकिने सम्भावना पनि रहेको छ। न्यायिक फैसला तपाईँको पक्षमा हुने सम्भावना रहेको देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने अवस्था रहेको छ। खर्चमा वृद्धि भए पनि त्यो अत्यन्तै उपलब्धिमूलक क्षेत्रमा हुनेछ त्यो खर्च। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र मध्यम खालको रहेको छ। तथापि कार्यक्षेत्रमा साथीहरू अथवा सहकर्मीहरूबाट अत्यन्तै सकारात्मक सहयोग र ऊर्जा हौसला प्राप्त हुने देखिन्छ र लामो समयदेखि तपाईँले प्रतीक्षा गरेका नतिजाहरू प्राप्त हुनेछन् र त्यसबाट तपाईँलाई अत्यन्तै सकारात्मक ऊर्जा र आत्मबल उत्साह पैदा हुने देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी सन्तानका क्रियाकलापहरूले मनमा खिन्नताको अवस्था उत्पन्न गराउन सक्नेछन् भने प्रेमी प्रेमिकाहरूमा पनि केही दरार आत्मविश्वासको सङ्कट पर्न सक्ने देखिन्छ। त्यसै गरी दाम्पत्य जीवनमा पनि आजको दिनमा केही प्रतिकूलताको अवस्था बेहोर्नु पर्ने हुनसक्छ। तथापि आजको दिनमा साथीभाइ अथवा मित्रवर्गहरूबाट भने केही सहयोग प्राप्त हुन सक्ने देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही जटिलताहरू उत्पन्न हुन सक्छन्। विशेष गरी पुरानो रोग आजको दिनमा बल्झिएर आउने समस्या रहन सक्छ। यात्रा गर्दा अत्यन्तै सजगता सावधानी अपनाएर अगाडि बढ्नुहोला। धन सम्पत्तिको नोक्सानी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सुरक्षा व्यवस्थालाई ताला चाबीलाई अत्यन्तै मजबुत बनाएर बाहिर निस्कनु परे सुरक्षा प्रबन्धका साथ निस्कनु होला। त्यसै गरी आजको दिनमा आत्मबलमा केही कमी हुन सक्छ र नकारात्मक विचारहरूले डेरा जमाउन सक्छ दिमागमा। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी आत्मबल र आत्मविश्वासका कारण थोरै समयमा पनि अत्यन्तै सकारात्मक नतिजा हात पार्न सकिनेछ र आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। नयाँ रोजगारीका सम्भावनाहरू पत्ता लाग्नेछन् र नयाँ ठाउँमा लगानीको सम्भावना पनि रहेको छ। आफूले गरेको कामबाट उचित मूल्याङ्कन हुने देखिन्छ। तथापि आजको दिनमा शत्रु पक्ष पनि सशक्त रहेको हुनाले चनाखो भएर अगाडि बढ्नुपर्ने भने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा वाद विवाद झैझगडाहरूमा सामेल हुनुपर्ने अवस्था रहेको देखिन्छ। विशेष गरी विवाद झैझगडा मुद्दा मामिलाहरूबाट जोगिनको लागि अत्यन्तै कम बोल्नु अथवा
धैर्यतापूर्वक अथवा सोचेर अत्यन्तै संयमित भएर अगाडि बढ्नुभयो भने आज जुन नकारात्मक ग्रहहरूको नकारात्मक प्रभावलाई केही हल गरेर अगाडि बढ्न सकिन्छ। त्यसै गरी आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुनेछ। आर्थिक कारोबारहरू आजको दिनमा नगर्दा नै अत्यन्तै उत्तम हुने देखिन्छ र आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा भने केही सकारात्मक प्रभाव पर्ने अवस्था रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। शरीरमा आलस्यता उत्पन्न हुन सक्छ भने मनमा पनि नकारात्मक विचारहरूको उत्पत्ति हुन सक्ने अवस्था रहेको छ। भाग्यको अत्यन्तै कमजोर प्रभावका कारण गरेका कामहरूले पनि सफलता प्राप्त गर्न नसकिने, पूर्णता प्राप्त गर्न नसकिने र बीचमै अवरोधहरू खडा हुने अवस्था रहेको छ। आर्थिक स्थिति सामान्य रहे पनि खर्चमा भने अत्याधिक बढोत्तरी हुने हुँदा आर्थिक सङ्कट, आर्थिक असन्तुलनको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी मुद्दा मामिला तथा वाद विवाद झैझगडाहरूबाट आजको दिनमा छुटकारा पाउने समय रहेको छ। आफ्नो पक्षमा फैसला हुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रहरूमा अथवा शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने अवस्था रहेको छ भने अध्ययन अध्यापन बौद्धिक कार्यहरूबाट पनि आय आर्जन गर्न सकिने खालको योग रहेको छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीहरूबाट अत्यन्तै उत्साह, आत्मबल र हौसला प्राप्त हुनेछ र कार्यहरूमा सिद्धि हुने सक्ने योग रहेको छ। भूमि भवन तथा वाहनको कारोबारबाट पनि अत्यन्तै सकारात्मक लाभ प्रतिफल मिल्ने हुनाले आजको दिन अत्यन्तै उपलब्धिमूलक रहेको छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भनेर संक्षिप्त रूपमा प्रस्तुत गरिसक्यौँ। ग्रहहरूमा भएको प्रभावलाई तपाईँका कर्मले पनि त्यसलाई प्रभाव पार्ने हुनाले कर्म प्रधान बनेर अगाडि बढ्नुहोला। पक्कै पनि नकारात्मक फलमा केही कमी हुनेछ भने सकारात्मक फलमा अझ बढोत्तरी हुनेछ, अझ वृद्धि हुनेछ। र यो सँगै तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। बरह पीडा नटपरपपो कर्णयो कर्णिकारं बिभ्रतभाषकनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकृति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। आज कति राम्रो प्रसङ्ग हजुरहरूको सामने परोस्न गइरहेको छु भन्दाखेरि ज्योतिष शास्त्र अन्तर्गत व्यक्तिले जसरी मेष राशिको जातक यदि हुनुहुन्छ भने उहाँले कस्तो व्यापार गर्ने, यो सन्दर्भमा हजुरहरूको यो राशि परेको छ कि छैन। कोही न कोहीको यी 12औं राशिमा मध्येमा एउटा राशि अवश्य पर्दछ। यदि यो राशि परेको छ भने यहाँहरूले ध्यान दृष्टिद्वारा हेरेर मनन गरेर सुनेर यसको फल हजुरहरूले आर्जन गर्न सक्ने हुनेछ। सर्वप्रथम त मेष राशि भन्ने बित्तिकै मेषको प्रतीक भनेको भेडो। भेडाको चाल कस्तो हुन्छ भन्दाखेरि एकोहोरो हुन्छ। जसरी एउटा पुलबाट भेडाहरू गइरहेका छन् अनि अर्को भेडा पनि त्यसको पछि पछि जान्छ अनि एउटा सुरुको भेडा त्यो खाडलमा खस्दछ,
दोस्रो पनि त्यहीँ जान्छ, तेस्रो पनि त्यहीँ जान्छ, चौथो पनि त्यहीँ जान्छ। यस्ता प्रकारले ती सम्पूर्ण भेडाहरू त्यहीँ खस्दछन्। के उसको दिमागमा यस्तो सोच हुँदैन कि ए मेरो साथी त खाल्डामा खस्यो, मेरो पनि जीवन अब समाप्त हुँदैछ है, म यहाँबाट अर्कै मार्ग भएर पो चल्नुपर्छ कि भन्ने उसलाई ज्ञान आउँदैन। त्यो चाहिँ नि पशु भयो, एकहोरो भयो जस्तो उखानै छ नि, कति सम्झायो कस्तो भेडो जस्तो कुरै बुझ्दैन। यानी मेष राशिको जातकको जसरी फलानु नामको व्यक्तिको टाइटलमा के छ र यो कुन वर्गको कुन क्याडबरीको मानव हो भनेर चिन्नलाई टाइटलले त्यसको चाहिँ नि वर्ग विभाजित गर्दछ भने, र त्यो मेष राशिको जातकको पनि दुईतिर फर्केका भेडाहरूको सिङ्गल देख्ने बित्तिकै सम्झनुहोस् कि यो चाहिँ नि मेष राशि रहेछ। चुचे चोला लिलु लेलो असम्म गएर यो चाहिँ नि 9 बडा अक्षरबाट जुन नाम निस्कन्छ त्यसको चाहिँ नि मेष राशि पर्यो। त्यसको पनि पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ, चौथो पाउ छ। र त्यो पाउ अन्तर्गत पनि मेषै राशिका जातकको कसैको देवगण पर्छ, कसैको मनुष्यगण पर्छ, कसैको राक्षसगण पर्छ। र त्यो गणले पनि व्यक्तिलाई केही न केही चाहिँ नि इफेक्ट बनाएको हुन्छ, त्यसको स्वभावमा परिवर्तन ल्याउँछ। किन त भन्दाखेरि यदि देवगणको व्यक्ति छ भने उसको सोचाइ प्रक्रियामा उसले के सोच्छ भनेदेखि सबैमा समव्यवहार गर्नुपर्छ, सबैमा एक नासको कर्म गर्नुपर्दछ। कुञ्जर यानि हात्तीदेखि लिएर चिटी भनेको एउटा सानो कमिला भुसुनासम्म त्यसभित्र बस्ने प्राण परब्रह्म परमेश्वर भगवान सम्पूर्ण जगतमा जति जीवात्माहरू छन् ती सबैमा त्यो चिज बस्दछ। यदि हजुरलाई गर्मी हुन्छ भनेदेखि मलाई पनि गर्मी हुन्छ, हजुरलाई जाडो हुन्छ भने मलाई पनि जाडो हुन्छ, हजुरलाई कुनै चिजले दुख्छ भने मलाई पनि दुख्छ, मलाई पनि कष्ट हुन्छ भन्ने त्यो भावना देवगणले व्यक्त गर्दछ। र सबैमा न्यायिक हक अधिकार कायम गर्नुपर्छ भन्ने जनाउँछ। र जुन वृष राशिको जातक या मिथुन राशिको जातक भन्दा यो मेष राशिको स्वभाव अलि कडक पनि हुन्छ। र यो त प्रसङ्ग रह्यो हामीले देवगणतर्फको गरियो। अब हामी नरगणतर्फमा जाउँ। नर भनेको मनुष्य, मनुष्यको स्वभाव कस्तो हुन्छ भन्दाखेरि सानो चिज प्राप्त भए पनि दिएर खाऊँ, बाँडेर खाऊँ, झैझडा नगरौँ, कसैलाई कष्ट नदिउँ, कसैको कुनै चिजहरू कस्यचित् किमपि नो हरणीयम मर्म वाक्यमपि नो चरणीयम, कुनै चिजलाई हरेर नलिउँ, कसैलाई मनमा बिन्ने प्रकारको त्यो चाहिँ नि
किला ठोकेको जस्तो चाहिँ नि शब्दहरू प्रहार नगरौँ भन्ने भावना हुन्छ र त्यसको न्युट्रल सममा बस्ने भावना हुन्छ भने राक्षसगणतर्फमा गएर वर्णन गर्दाखेरि राक्षसगणतर्फ चाहिँ अलि स्वभाव प्रक्रियामा कडक हुन्छ। मै लाऊँ मै खाऊँ सुख शैलवा मोज म गरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यस्तो स्वभाव दिन्छ, राक्षसी वृत्ति दिन्छ। जसरी हिरण्याक्ष हिरण्यकशिपुले पनि त ठुलो घोर तपस्या गरे नि। हेरिबक्सेस्, यो दृष्टान्त रूपले जोड्दाखेरि पञ्चाग्नि तापेर पुष माघको ठन्डीमा गला गलासम्म पानी बरफमा बसेर अनि चैत वैशाख जेठका घाममा पञ्चाग्नि तापेर प्रभु परमात्मालाई प्रसन्न बनाए। तर उनीहरूको नेत के छ त भन्दाखेरि हामी विजयश्री प्राप्त गर्न सकौँ, हामीलाई कसैले पनि मार्न नसकोस्, अजय त्यस्तो वरदान माग्यो। ब्रह्माजी भन्नुहुन्छ, बाबु अजय भन्ने त कोही पनि संसारमा छैन। रामजीको समयमा रामजीको पालो चल्यो, कृष्णको समयमा कृष्णको पालो चल्यो, नारायणको समयमा नारायणको पालो चल्यो। म ब्रह्मता एउटा समय पाबन्दी सकेपछि म पनि यहाँबाट चाहिँ नि च्युत भएर जानुपर्छ, गिर्नुपर्छ। न केवलम बे भवतः चराजन सबै बलम बलिनाम चापरेशाम परे बरेस्मिन थिरजंग माये। यो संसारमा कोही न कोही भन्दा माथि शासन प्रभुत्व जमाउने कोही न कोही छ। त्यसकारणले राजन यो वरदान पाउन सकिँदैन। यो प्रसङ्ग लामो छ, हामी यतापट्टि नजाउँ। यानी हामीले वर्णन गर्न खोजेको जुन परमात्मालाई प्राप्त गरेर त्यो परमात्मालाई नै सिद्ध्याउने खालको आसुरी प्रवृत्ति हल्का राक्षसगणमा देखाउँछ र देवगण, मनुष्यगण र राक्षसगण तीन प्रकारको गण। मेष राशि, मेष भन्ने बित्तिकै मैले वर्णन गरिसकेँ भेडो, र मेष राशि भन्ने बित्तिकै मङ्गलको प्रतीक। मङ्गलबार यहाँले शुद्ध पवित्र आहार विहारलाई काम, क्रोध, लोभ, मोह, मत, मात्सर्य, ईर्ष्यालाई त्यक्त गरेर गुरु गणेशको यहाँले प्रार्थना गर्नु पर्यो। गौरी शङ्करका पुत्र, ज्ञान विज्ञानका घर, विघ्न हरत गणाधीश तिमीलाई प्रणाम छ। हुन्छ लाटो महाबाठो लङ्गडो नाच पर्वत, तिम्रो आशिष मिले नाथ छैन केही असम्भव। हेरिबक्स्यो त कस्तो आनन्द छ। प्रभु परमात्मा भगवान श्रीहरिको यदि अनुकम्पा यदि मिल्यो भनेदेखि गुरु गणेशका कृपाले दुःख भन्ने विषय केही पनि हुँदैन, सम्पूर्ण शुभै शुभ भएर जान्छ। र मङ्गलबार यहाँले गुरु गणेशको उपासना गर्नुपर्छ। अनि यहाँको मङ्गल स्वामी भएका कारणले यहाँको वस्त्र कस्तो धारण गर्नुपर्छ भन्दाखेरि रातो प्रतीक होस्। र यहाँहरूले डक्टरी लाइन, इन्जिनियर लाइन र यहाँहरूको आर्मी, पुलिस, सङ्घ संस्था, प्रशासनिक क्षेत्रमा यहाँहरूलाई शुभ राम्रो हुन्छ। यहाँहरू व्यापारी दृष्टिकोणले हेर्न पर्दा
व्यापारतर्फ यहाँ जान चाहनुहुन्छ भनेदेखि यहाँले भूमाता जमिनको कारोबार गर्नुहोस्, कन्स्ट्रक्सन लाइनको कार्य गर्नुहोस्, गिटी बालुवा रोडा सिमेन्ट कङ्कड हार्डवर्क कडा मेहनत सम्बन्धीका कार्यहरू छ। हार्डवेयर दोकान पनि खोल्न सक्नुहुन्छ र यस्तो सम्बन्धी यदि कार्य गर्नु हो भनेदेखि यहाँलाई राम्रो हुनेछ। यदि यहाँको मङ्गल उच्चा छ, यहाँको जन्म कुण्डलीमा दशम स्थानमा बसेर यदि मङ्गल स्वगृही भएर उच्चा भएको छ भनेदेखि यहाँलाई कहिल्यै पनि कुनै प्रकारको दुःख पीडा पर्दैन। यहाँलाई शुभै शुभ हुन्छ, लभ्य लभ्य हुन्छ, राम्रै राम्रो हुन्छ। यानि यहाँको मङ्गल मृत भयो, मङ्गल बक्री भयो, मङ्गल अस्त भयो, मङ्गल शत्रुको घरमा गएर बस्यो, मङ्गलले काम गर्न सकेन भने यहाँले मङ्गलको विधिद्वारा मङ्गललाई जगाउनु पर्यो, त्यसको उत्थान गर्नु पर्यो र अनि त्यसलाई चाहिँ नि त्यसको ग्रह रत्न के लगाउँदाखेरि हामीलाई राम्रो हुन्छ त्यो लगाउनु पर्यो। मुगा, साइलम्लामा, सुनमा, चाँदीमा, पञ्चधातुमा यहाँले लगाउनुहोस्। त्यसलाई प्राण प्रतिष्ठा गराएर यहाँको शुभ राम्रो भएर जान्छ। र मेष राशि हुने जातकले यदि यो कुरालाई बुझेर अगाडि बढ्नु भनेदेखि यहाँको दिनचर्या, यहाँको गृहस्थ जीवन शुभ राम्रो हुन्छ भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।